नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चालू आर्थिक वर्ष सकिन लाग्दा पनि विकास बजेटको 60% रकम अझै खर्च हुन सकेन। लक्ष्यभन्दा धेरै रकम खर्च भएको महालेखाको प्रतिवेदन। आगामी आर्थिक वर्षको बजेटको सिलिङ 1500 अर्ब भन्दा बढी तर्जुमा गर्न अर्थविदको सुझाव। लोकप्रिय बजेट भन्दा यथार्थवादी बजेट ल्याउन आग्रह। 14 वर्षदेखि ज्वरो गाडेर बसेको लोडसेडिङ मुलुकबाट सदाका लागि अन्त्य। औद्योगिक क्षेत्र पनि लोडसेडिङबाट मुक्त। देशको अर्थतन्त्र माफियाको हातमा रहेको गृहमन्त्रीको जिकिर। जुनसुकै खालको तस्करी नियन्त्रण गरेर छाड्ने गृहमन्त्रीको दावी। र सोमबार नेप्सेपरि सूचक 10.28 अङ्कले घटेर 1338.17 अङ्कमा कायम। शेयर बजारका लगानीकर्ता अझै अनियममा। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सरकारले चालू आर्थिक वर्ष 2074-75 सकिन लाग्दा विकासमा विनियोजित बजेटको 60% रकम अझै खर्च हुन नसकेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। विकासमा विनियोजित बजेट लक्ष्य प्राप्ति गर्न अब दैनिक औसत 3,14,54,00,000 रुपियाँ खर्च गर्नुपर्ने भएको हो। चालू आर्थिक वर्ष 2074-75 3,35,17,00,000 रुपियाँ पुँजीगत खर्च विनियोजन मध्ये हालसम्म 1,86,33,00,000 रुपियाँ मात्र खर्च भएको महालेखाको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। कार्यालयका अनुसार 2 महिनाभित्र विनियोजित बजेट लक्ष्य प्राप्तिका लागि दैनिक 3,14,43,00,000 खर्च गर्नुपर्नेछ। त्यस्तै सरकारले राष्ट्रिय गौरवका आयोजनामा विनियोजित बजेट पनि खर्च गर्न सकेको छैन। अर्थ मन्त्रालयले आर्थिक कार्यविधि ऐन 2055 दफा 8 अनुसार कुनै एक वा एकभन्दा बढी शीर्षकमा बजेट बचत हुने अवस्थामा तोकिएको सीमाभित्र रहेर रकमान्तर गर्न सक्ने व्यवस्था छ। तर बजेट रकमान्तर गर्दा हिनामिना हुने आशंकाले 10% भन्दा बढी रकम रकमान्तर गर्न नपाउने महालेखाको सार्वजनिक प्रतिवेदनमा उल्लेख छ। आगामी आर्थिक वर्षको बजेटको सिलिङ 1500 अर्ब भन्दा बढी तर्जुमा गर्न अर्थविदहरूले सरकारलाई सुझाएका छन्। अर्थविदहरूले कुल गृहस्थ उत्पादनको आधा हिस्सा बजेटले ओगट्नुपर्नेमा जोड दिएका छन्। सोमबार नेपाल आर्थिक संघद्वारा आयोजित पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा संघीय सरकारले पहिलो पटक तर्जुमा गर्न लागेको बजेटले प्रदेश र स्थानीय सरकारलाई केन्द्रबिन्दुमा राख्नुपर्ने धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा प्राध्यापक डाक्टर मदन कुमार दाहालले बजेट विकासलाई नियाल्ने भएकोले सरकारले तर्जुमा गर्न लागेको बजेटले आमदानी र खर्चको फरकलाई सम्बोधन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले निर्वाहमुखी कृषि प्रणालीको विकास, उत्पादनशील उद्योग पूर्वाधारको विकास गरी अर्थतन्त्रको पहुँच बाहिर रहेको जनतालाई बजेटले समेट्नुपर्ने स्पष्ट पार्नुभयो। अर्थतन्त्रमा विघ्न उत्पन्न हुनु भनेको मुद्रास्फीति पनि बढेर जाने हुन्छ, त्यसले फेरि इम्प्लोइमेन्टमा पनि पोजिटिभ इम्प्याक्ट पार्दैन, सबै उपभोगमा खर्च हुने हुन्छ। त्यसैले गर्दाखेरि 1500 अर्बको बजेटको चाहिँ सिलिङ हुनुपर्छ भन्ने मेरो व्यक्तिगत एउटा सुझाव। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बजेटले निजी क्षेत्रलाई उद्योग धन्दामा लगानी गर्ने वातावरण निर्माण गराउने खालको नीति र योजनामा जोड दिनुभयो। रोजगारी सृजना बढी गर्ने, त्यो अहिले आएको संघीयताको नयाँ स्थितिमा यो जुन अहिले हामीले राजस्व संकलन बढी गर्ने, रोजगारी बढी कि राजस्व बढी, किनभने जब रोजगारी सृजनाको कुरा गरिन्छ भने उद्योगलाई तपाईँले उद्योगलाई सहयोग गर्नु पऱ्यो, उद्योगको लागि केही सहुलियत दिनु पऱ्यो। उद्योगलाई सहुलियत दिने हो भने पक्कै पनि ट्रेडिङले जुन अहिले रासो लिएर आइरहेको छ त्यसमा रास हुन्छ। अर्थविद डाक्टर खेमलाल देवकोटाले पर्यटन तथा पूर्वाधारको विकास र व्यापार घाटालाई सम्बोधन गर्ने खालको बजेट ल्याउनु पर्नेमा विचार व्यक्त गर्नुभयो। अर्थविदहरूले आगामी आर्थिक वर्षको बजेटले रोजगारीको सिर्जना गराउनेतर्फ केन्द्रित हुन जोड दिँदै सांसद विकास कोषको रकम खर्च गर्ने अधिकार स्थानीय सरकारलाई दिनुपर्नेमा जोड दिएका छन्। अर्थ मन्त्रालयका सहसचिव रामशरण पुरासैनीले आवश्यकता र उपलब्धतालाई सन्तुलन ल्याउने आधारमा संघीय रूपमा वित्तीय व्यवस्थापनतर्फ गर्ने खालको बजेट ल्याउने तयारी भएको बताउनुभयो। कार्यक्रममा नेपाल आर्थिक संघका अध्यक्ष डाक्टर भवानी ढुङ्गानाले बजेट लोकप्रिय भन्दा पनि जनताको विकास र समृद्धिलाई प्राथमिकता दिएर निर्माण गर्नुपर्ने बताउनुभयो।
बाह्र वर्षमा खोलो पनि फर्कन्छ भन्ने उखानलाई चरितार्थ गर्दै नेपाल विद्युत प्राधिकरणले 14 वर्षसम्म जरो गाडेर बसेको लोडसेडिङ मुलुकबाट सदाका लागि विदा गरेको छ। विद्युत अभावमा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्दै आएको प्राधिकरणले विद्युत भार कटौती मुक्त गर्दा उद्योगी व्यवसायी हर्षित बनेका छन्। एक रिपोर्ट। विद्युत अभावमा 2061 सालदेखि नेपाल सरकारले लोडसेडिङ सुरु गरेको थियो। उपभोक्ताहरू बढे पनि सरकारसँग विद्युत उत्पादन गर्ने प्रशस्त जलविद्युत आयोजनाहरू नभएका कारण वर्षेनी मुलुकले लोडसेडिङको मार खेप्नु परेको हो। मुलुकमा तत्कालीन सङ्घर्षरत नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि जलविद्युत आयोजना निर्माणले गति पाउँदा बिस्तारै मुलुकमा विद्युत उत्पादन पनि बढ्न थालेको हो। परिणामस्वरूप घरायसी ग्राहकले गत वर्षको असोजदेखि नै नियमित रूपमा विद्युत पाएका थिए। तर औद्योगिक क्षेत्रका ग्राहकले भने दैनिक 3 घण्टा विद्युत भार कटौतीको समस्या बेहोर्दै आएका थिए। अहिले औद्योगिक क्षेत्रले पनि नियमित 24 घण्टा विद्युत पाएका छन्। प्राधिकरणका अनुसार बढी विद्युत माग हुने वीरगंज, हेटौडा, विराटनगर, भैरवा र नेपालगंजमा समेत नियमित विद्युत आपूर्ति गरिएको छ। आयोजनाका जलाधार क्षेत्रमा नियमित वर्षा भइरहेको, हिमालका हिउँहरू पग्लिन थालेको, आयोजनाहरू पूरा क्षमतामा चल्न थालेकोले विद्युत उत्पादनमा वृद्धि भएको प्राधिकरणले जनाएको छ। हामीहरू रातिको बिजुली उपयोग गर्दै ब्याट्री स्टोरेजहरू मार्फत पनि पिक आवरमा सप्लाई गरेर इन्डस्ट्रीहरूलाई 24 घण्टा बिजुली दिने सवालमा पनि हामीहरू प्रयास गरिरहेका थियौँ। विभिन्न प्रवर्धकहरूसँग चाहिँ छलफल गर्दै थियौँ र यस्तै अवस्थामा अहिले चाहिँ जुन हामीहरूले मौजुदा व्यवस्थाबाट नै उचित व्यवस्थापन गरेर हामीहरूले जुन लोडसेडिङ उद्योगलाई पनि हटाएका छौँ। प्राधिकरणले अर्ध जलाशयुक्त 144 मेगावाटको काली गण्डकी ए, 70 मेगावाटको मध्य मर्स्याङदी, 69 मेगावाटको मर्स्याङदी, 30 मेगावाटको चमेलिया, 50 मेगावाटको माथिल्लो मर्स्याङदी ए र 22 मेगावाटको चिलिमेलाई पूरा क्षमतामा सञ्चालन गरेको छ। औद्योगिक क्षेत्रमा पनि विद्युत कटौती नहुने व्यवस्था लागू भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घले स्वागत गरेको छ। विद्युत अभावमा 2-3% झरेको उद्योग क्षेत्रको उत्पादन बढ्ने र विद्युतको सहज आपूर्ति भएपछि अब औद्योगिक वातावरण बढ्ने र आर्थिक विकासको युग पनि प्रारम्भ हुने महासङ्घको विश्वास छ। अब गत 3 वर्ष अगाडि जुन लोड सेडिङ भनेर केही हदसम्म मुक्त भएको थियो नि, त्यसलाई पनि महासङ्घले स्वागत गरेको थियो र उद्योग क्षेत्रमा अझ पुरै रूपमा चाहिँ मुक्त हुनुपर्छ भनेर थियौँ। त्यो बेलामा पनि उत्पादन चाहिँ बढेको थियो, अलिकति बढेको थियो भन्दाखेरि अब त यो जुन एउटा लोड सेडिङ मुक्त भइसकेपछि चाहिँ उत्पादन क्षेत्रले चाहिँ एकदम अगाडि चाहिँ बढ्छ भन्ने चाहिँ हामीलाई विश्वास पनि छ। प्राधिकरणले हालसम्म 76 जिल्लामा विद्युत सेवा उपलब्ध गराएको छ। मनाङमा हालसम्म प्राधिकरणले विद्युत व्यवस्थापन गर्न नसके पनि स्थानीय स्तरबाट उत्पादित बिजुलीले मनाङको माग धानिरहेको छ। प्राधिकरणले 2073 तिहारको लक्ष्मी पूजाको दिनबाट परीक्षणका रूपमा काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरलाई विद्युत भार कटौती मुक्त गरेको थियो। अब यो लहरले समग्र देशलाई समेटेको छ। अँध्यारो यो अन्त्य उज्यालोको सुखद सुरुवात पनि हो मुलुकका लागि। न्यूज 24 लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले हरेक क्षेत्रमा रहेको केही मुठीभर व्यक्तिको एकाधिकार तोड्न जरुरी रहेको उल्याउनु भएको छ। पोखरामा सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री थापाले बहुसंख्यक जनताको प्रगतिमा एकाधिकार प्रमुख बाधक रहेको भन्दै सिन्डिकेट तोड्ने सरकारको अभियान त्यसैतर्फको प्रयास रहेको बताउनु भएको हो। गृहमन्त्री थापाले देशको अर्थतन्त्र माफियाको हातमा रहेको पनि दोहोर्याउनु भयो। विकास र समृद्धिको निम्ति सुशासन, शान्ति र स्थायित्व अपरिहार्य छ। मुलुकमा अरबौंको तस्करी हुने गरेको र देश विकासका लागि त्यसको अन्त्य अनिवार्य रहेको मन्त्री थापाको भनाइ थियो। उहाँले विकास र शान्तिको लागि सुशासन अपरिहार्य रहेको र सरकार त्यसतर्फ केन्द्रित रहेको दावी पनि गर्नुभयो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल चलचित्र सङ्घ र नेपाल चलचित्र निर्माता सङ्घबीच बक्स अफिस लगाउने सहित 17 बुँदे सहमति भएको छ। बक्स अफिस प्रणाली, न्यायोचित सेयर बाँडफाँड र राष्ट्रिय फिल्म नीति कार्यान्वयनका विषयमा दुई संस्थाबीच विवाद थियो। चलचित्र निर्माता, वितरक र हल सञ्चालक बीचको विवाद टुङ्ग्याउँदै चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घबीच सोमबार सहमति भएको हो। दुवै संस्थाले संयुक्त पत्रकार सम्मेलन गरी नेपाली चलचित्र उद्योगको विकास, विस्तार, प्रवर्धन र संरक्षण तथा चलचित्रको व्यवस्थित, मर्यादित र सर्वसुलभ प्रदर्शनमा सहकार्य गर्ने स्पष्ट पारेका हुन्। आमदानी र दर्शक संख्या पारदर्शी हुने बक्स अफिसप्रति हल सञ्चालक असन्तोष रहँदा निर्माता लगाउनै पर्ने पक्षमा थिए। पछिल्लो सहमतिसँगै साउन 1 गतेदेखि बक्स अफिस लगाउने सरकारको निर्णय कार्यान्वयन हुने वातावरण बनेको छ। एउटा टिकट काट्दाखेरि 13% भ्याट हाम्रो माध्यमबाट
हाम्रो चलचित्रको टिकटमा जोडेर आउने भ्याट चलचित्र भवनले कलेक्सन गर्थ्यो र चलचित्र भवनले कलेक्सन गरेर दिएर आएको भ्याट त हामीले राज्यलाई बुझाउनु पर्ने हुन्थ्यो। त्यस कारणले पनि हामी चलचित्र सङ्घ, निर्माता सङ्घ र राज्य सबै अहिले चाहिँ यो चिज ठिक हो र ट्रान्सपरेन्सीमा जानुपर्छ भनेर जुन दिएको छ त्यो भ्याट हामीले राज्यलाई बुझाउने हामीले यो त्यहाँ लेखिसकेका छौँ। दुवै सङ्घ सहमति छ। प्रत्येक हप्तामा चलचित्र प्रदर्शन पश्चात वितरकले भ्याट बिल जारी गरेको दुई हप्ताभित्र अनिवार्य रूपमा भुक्तानी गर्नुपर्नेछ। सिङ्गल स्टेसनको हकमा चलचित्र उत्रेको दुई हप्ताभित्र भुक्तानी गर्नुपर्नेछ। यो अवधिभित्र भुक्तानी नभएमा संयुक्त कार्यदलले गरेको निर्णयअनुसार हर्जानासहित कारवाही गर्ने गराउनेछ। दुई सङ्घबीच तीनभन्दा बढी चलचित्र भवन रहेकालाई मल्टिप्लेक्सको मान्यता दिने सहमति भएको छ। काठमाडौँका मल्टिप्लेक्समा 250 र बाहिरकोमा 200 टिकट दर निर्धारण गरिएको छ। यस्तै मल्टिप्लेक्स चलचित्र घरको नेट सियर बाँडफाँड पहिलो साता 50, दोस्रो साता 45, तेस्रो साता 40 र चौथो सातादेखि 35% निर्माताले पाउने सहमति पनि भएको छ। आगामी जेठ 11 गते काठमाडौँमा वृहत फेसन सो हुने भएको छ। नेपालको इतिहासमै सबैभन्दा ठुलो फेसन सोको आयोजना गरिएको छ। फेसन सो नेपालका प्रसिद्ध फेसन डिजाइनर दलजित सुदानले गर्न लागेकी हुन्। महिनौको कडा मेहनतबाट तयार भएको प्रदर्शनीका कपडाहरू जफरानको जादुबाट प्रेरित भएको आयोजकले जनाएको छ। यो दलजित सुदान फेसन रनवे 2018 हामी 6 महिना अगाडिदेखि यो यही कुरामा हामी मिहिनेत गरिरहेको थियौँ। कतिखेर तपाईँहरूको अगाडि चाहिँ हामीले यो इभेन्टलाई भनौँ, कतिखेर सुनौँ, यस्तो खालको इभेन्ट हुन्छ भनेर उकुस मुकुस भित्रदेखि नै उकुस मुकुस थियौँ। फेसन सोमा प्रयोग हुने कपडामा कश्मीरी हाते श्रम र नेपाल, भारत, इटली र जापानबाट लिएको धागोको चमकको मिश्रण पाइनेछ। फेसन सोमा परम्परागत मौलिकता र समकालीनको मिश्रण पाइने आयोजकले जनाएको छ। फेसन सो आगामी जेठ 11 गते होटल सोल्टी क्राउन प्लाजामा आयोजना गरिने भएको हो। कालीगण्डकीको कहरले सदैव त्रासमा बस्न विवश मुस्ताङको थासाङ गाउँपालिकाका कोवाङ र खन्ती गाउँका बासिन्दाले अब भने राहतको महसुस गरेका छन्। हरेक वर्ष कालीगण्डकी उर्लने बित्तिकै निन्द्रा हराउने गाउँवासीहरूले पक्की बाँध बनेसँगै चैनको सास फेर्न पाएका छन्। एक रिपोर्ट। जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको सहयोगमा थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित केवाङ र खन्ती गाउँमा पर्ने कालीगण्डकी बगरमा करिब 500 मिटर बराबरको पक्के बाँध निर्माण गरिएको छ। गत वर्ष 2074 सालमा करिब 260 मिटर बाँध निर्माण सम्पन्न भएकोमा यस वर्ष थप 240 मिटर पक्के बाँध निर्माण कार्य सम्पन्न भएको हो। यसले धेरै हामीलाई सहयोग दिएको छ, धेरै सुरक्षा भएको छ। यसको अलावा अब तल त भइहाल्यो, तल जोड्ने बाँकी नै छ। अब यो लाइनमा चाहिँ अझै थप चाहिएको छ हामीलाई, यो भयो भने धेरै सुरक्षा हुन्छ। बाँधको फाइदा चाहिँ के देखिन्छ भने एक नम्बरमा गाउँको सुरक्षित भयो, अर्को चाहिँ हामीले त्यहाँ अब त्यसमा चाहिँ वृक्षारोपणहरू गरेर त्यसलाई सकेसम्म अब हरियाली बनाउने, बगरमा बगर पनि अलिकति त्यो फुस्रो बगर नभएको नै हरियाली तिरला बनाउनु भयो भन्ने हाम्रो गाउँवासीको उद्देश्य छ। गरे पटक पटकको प्रयास र सबै गाउँलेहरूको अथक लगाव र मेहनतले यो अवस्था सम्भव भएको हो। पक्की बाँध निर्माण भएपछि गाउँका सबै बासिन्दाले सुरक्षाको आवास गर्न पाएको नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष जुवार भट्टसन बताउनुहुन्छ। यतिवटा बाँध गर्दाखेरि यो गाउँ, खन्दी गाउँ र लाजु गाउँ समेत सुरक्षित हुने हिसाबले चाहिँ हामीले यो माग गरेको थियौँ। सरकारबाट पनि पोहोर सालदेखिबाट एकदमै यहाँ सुरु गरेको, अहिले यसले गर्दाखेरि यो गाउँको पानी पस्ने, हर साल पानी पसेर स्कुलको प्रहरी आर्मी समेत ल्याएर चाहिँ हामीले यो खोला रोक्नु पर्थ्यो, अहिले त्यो समस्याबाट हामी मुक्त भयो। अघिल्लो वर्षहरूमा बर्खा लागेसँगै त्रासपूर्ण वातावरणमा रात कटाउनु पर्ने बाध्यता थियो, तर बाँध निर्माण भएपछि सुरक्षाको अनुभूति भएको स्थानीय लक्ष्मी बिकको भनाइ छ। पहिला हामीलाई यो कालीगण्डकी निर्माण नहुँदा एकदमै असुरक्षितको महसुस हुन्थ्यो, र अहिले यो हाम्रो कालीगण्डकी बाँध तटबन्धन भएको भएर खुसी पनि लागेको छ, र अहिले हामी एकदम सुरक्षित छौँ भन्ने आशा छ। जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको करिब 35 लाख बराबरको आर्थिक सहयोगमा उक्त बाँध निर्माण भएको
ठेकेदार नगेन्द्र फगामीले जानकारी दिनुभयो। गत वैशाख 1 गते सुरु गरिएको बाँध निर्माण कार्य 30 गते सम्पन्न भएको छ, जसको कारण 2 गाउँका 50 घर परिवार लाभान्वित भएका छन्। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट। सोमबार नेप्सेपरि सूचक 10.28 अङ्कले घटेर 1338.17 अङ्कमा कायम भएको छ। सोमबार नेप्से परिसूचक 10.28 अङ्कले घटेर 1338.17 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 2.42 अङ्कले घटेर 282.18 अङ्कमा कायम भएको हो। अघिल्लो दिनको तुलनामा सेयर कारोबारमा भने वृद्धि भएको छ। बजारमा 163 कम्पनीका 10,07,000 किता सेयर 42,51,00,000 रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ, जुन अघिल्लो दिनको तुलनामा करिब 12 करोडले बढी हो। सोमबार कारोबारमा आएका 10 उपसूचकहरूमध्ये ब्याङ्किङ 10.04, ट्रेडिङ 2.62, विकास ब्याङ्क 26.91, हाइड्रोपावर 15.5, फाइनान्स 7.48, इन्सुरेन्स 69.96 र माइक्रो फाइनान्स 22.59 अङ्कले घटेको छ भने होटल समूह 8.66, उत्पादन समूह 25.61 र अन्य समूह 3.63 अङ्कले बढेको नेप्सेले जनाएको छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पनि एकपटक। चालु आर्थिक वर्ष सकिन लाग्दा पनि विकास बजेटको 60% रकम अझै खर्च हुन सकेन, लक्ष्यभन्दा धेरै रकम खर्च भएको महालेखाको प्रतिवेदन। आगामी आर्थिक वर्षको बजेटको सिलिङ 1500 अर्ब भन्दा बढी तर्जुमा गर्न अर्थविदको सुझाव, लोकप्रिय बजेट भन्दा यथार्थवादी बजेट ल्याउन आग्रह। 14 वर्षदेखि ज्वरो गाडेर बसेको लोड सेडिङ मुलुकबाट सदाका लागि अन्त्य, औद्योगिक क्षेत्र पनि लोड सेडिङबाट मुक्त। देशको अर्थतन्त्र माफियाको हातमा रहेको गृहमन्त्रीको जिकिर, जुनसुकै खालको तस्करी नियन्त्रण गरेर छाड्ने गृहमन्त्रीको दावी। र सोमबार नेप्से परिसूचक 10.28 अङ्कले घटेर 1338.17 अङ्कमा कायम, सेयर बजारका लगानीकर्ता अझै अनियोलमा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।